बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। गड इज वान, ट्रुथ इज वान। हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ परम शान्ति। आज हामी गड इज वान, ट्रुथ इज वान को बारेमा चर्चा गर्नेछौँ। गड इज वान अर्थात् बेहदको विश्वको परमात्मा परमपिता एउटै मात्र छन्। त्यस्तै ट्रुथ इज वान अर्थात् बेहदको विश्वको आदि मध्य र अन्तको ज्ञान पनि एउटै मात्र छ। अन्तिम परमात्मा पनि एउटै मात्र छन् र अन्तिम परम सत्य ज्ञान पनि एउटा मात्र छ। बेहदको विश्वको मालिक जसलाई हामी सर्वशक्तिमान अधिकारी अर्थात् अलमाइटी अथोरिटी भन्दछौँ, उनी नै अन्तिम परमात्मा हुन् भने उनले बेहदको विश्वको बारेमा जुन ज्ञान दिएका छन् त्यो ज्ञान नै अन्तिम ज्ञान हो र यो ज्ञान केवल बेहदको परमपिताले मात्रै दिन सक्छन्। बेहदको ज्ञान प्रदान गर्नु नै बेहदको विश्वको परमपिता यानि सर्वशक्तिमान अधिकारी हुनुको प्रमाण हो। जसरी एउटा ब्रह्माण्डको रचयिताले त्यस ब्रह्माण्डको आदि मध्य र अन्तको ज्ञान दिन सक्छ, त्यसै गरी ग्यालेक्सी, युनिभर्स, मल्टिभर्सको मालिकले पनि आफ्नो आफ्नो ब्रह्माण्डको आदि मध्य र अन्तको मात्र ज्ञान दिन सक्छ, त्योभन्दा माथिको ज्ञान दिन सक्दैन। यस्तै तरहले बेहदको विश्व ब्रह्माण्डको ज्ञान पनि बेहदको विश्वको रचयिताले मात्र दिन सक्नुहुन्छ, अरूले दिन सक्दैनन्। हेर्नुहोस्, भक्ति मार्गमा आदि अनादि परम सत्य सनातन धर्मको जुन गायन छ, जस्तो आदि यानि जहिलेदेखि सुरु भयो त्यस्तै अनादि यानि सदैव रहँदै आएको छ। यसको अर्थ बुझ्नको लागि ज्ञानको आवश्यकता पर्दछ। त्यस्तै बेहदको सनातन विश्व कति ठुलो छ, कहिलेदेखि रहँदै आएको छ भन्ने कुरा पनि ज्ञानबाट मात्र बुझ्न सकिन्छ र यो ज्ञान केवल बेहदको विश्वको रचयिताबाट मात्र प्राप्त गर्न सकिन्छ। ब्रह्माण्ड यानि सोलर सिस्टम, ग्यालेक्सी यानि आकाशगङ्गा, युनिभर्स यानि निहारिका, त्यस्तै मल्टिभर्ससम्मको आदि मध्य र अन्तको पूर्ण ज्ञान मैले मेरो पुरानो भिडियोहरूमा दिइसकेको छु। जुन आत्माले बेहदको विश्वको आदि मध्य र अन्तको ज्ञान बुझ्दछ त्यो बेहदको उच्च गुणस्तरीय आत्मा हो, साधारण आत्मा होइन। किनकि यो ज्ञान मार्ग हो, भक्ति मार्ग होइन। भक्ति मार्ग र ज्ञान मार्गमा आकाश जमिनको भिन्नता छ र एउटा ब्रह्माण्डभित्रको धरती यानि मृत्युलोकमा बसेर बेहदको ज्ञान बुझ्नु धेरै ठुलो कुरो हो, साधारण कुरा होइन। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ कि मलाई जप तप ध्यान योगबाट प्राप्त गर्न सकिँदैन, मलाई त केवल ज्ञानबाट मात्र प्राप्त गर्न सकिन्छ र ज्ञानी त आत्मा मलाई विशेष प्रिय छ र अहिलेको समय पनि ज्ञानको समय हो। आजको समयमा लौकिक, अलौकिक अनि पारलौकिक सम्पूर्ण ज्ञान हुनु अत्यन्त आवश्यक छ। धरती भूलोक हो भने धरतीभन्दा माथि भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक अवस्थित छ। त्यस्तै ब्रह्मा रहने स्थानलाई ब्रह्मपुरी, विष्णु रहने स्थानलाई विष्णुपुरी, साकारी शिव रहने स्थानलाई शिवपुरी अनि निराकारी शिव रहने स्थानलाई परमधाम भनिन्छ। त्यस्तै धरतीभन्दा तल 7 पाताल लोक, अतल, वितल, सुतल, तलातल, महातल र सातल पातल अवस्थित छ। ब्रह्माद्वारा सिर्जना, विष्णुद्वारा पालना अनि शङ्करद्वारा विनाश हुने गर्दछ। हरेक चतुर्युगमा एक फेर अर्ध प्रलय, हरेक मनमन्तरमा एक फेर पुरा प्रलय हुन्छ। त्यस्तै 14 मनमन्तर पुरा भएपछि एक फेर कल्प प्रलय हुन्छ, जसमा विष्णुले 12 सूर्यको अग्नि पैदा गरेर भूलोक, भुवरलोक, स्वर्गलोक गरी तीनै लोक समाप्त पारिदिन्छन्। भने यस समयमा देवी देवताको आयु पनि समाप्त हुने गर्दछ र अन्तमा ब्रह्माको 100 साल पुरा भएपछि महाकल्प प्रलय हुने गर्दछ, जसमा शिव सूर्यमा प्रवेश गरी
काल अग्नि पैदा गरी पुरै ब्रह्माण्डलाई जलाएर भस्म गरिदिन्छन्। यस्तै तरहले महाशिवद्वारा महाकाल प्रलय, परम महाशिवद्वारा परम महाकाल प्रलय हुँदै जाँदा 100 कलाको हाम्रो मल्टिभर्सको पनि सिर्जन विसर्जन भइरहन्छ। 100 कलाको हाम्रो मल्टिभर्स बाहेकको अन्य सम्पूर्ण मल्टिभर्सहरू, त्यस्तै ग्रेट मल्टिभर्सदेखि बेहदको कलाको सम्पूर्ण ब्रह्माण्डहरू अजर अविनाशी अमरलोक हुन्। त्यस्तै ब्रह्माण्ड 1 देखि 4 कलाको हुन्छ, महाब्रह्माण्ड 8 देखि 12 कलाको हुन्छ, युनिभर्स 16 देखि 20 कलाको हुन्छ। त्यसै गरी हाम्रो मल्टिभर्स 100 कलाको हो। योभन्दा पनि माथिको तहमा अनन्त कोटि मल्टिभर्सहरू रहेका छन्, जुन तहगत रूपमा रहेका छन्। मल्टिभर्सको तह बढेसँगै कलामा पनि वृद्धि हुँदै जान्छ। जस्तो 100 कलाभन्दा माथिको तहमा रहेका मल्टिभर्सहरू 200, 500, 1000, 10,000 आदि कला हुँदै जान्छ। यस्तै किसिमले जाँदा बेहदको मल्टिभर्सहरूमा बेहदको कला यानि बेहदको परम प्रकाश हुन्छ। बेहदको विश्व ब्रह्माण्डको आदि, मध्य र अन्तको बारेमा ज्ञान हुन नै बेहदको ज्ञानी बन्नु हो। हाम्रो पहिलेको भिडियोहरू छन् महाकाल प्रलय भाग 1 र 2। त्यस्तै महाकाल प्रलयमा को कसरी बच्नेछ भाग 1 र भाग 2 अवश्य हेर्नुहोला। यसमा अझ गहिराइमा वर्णन गरिएको छ। सोलर सिस्टम, ग्यालेक्सी, युनिभर्स अनि मल्टिभर्ससम्मको ज्ञान हुनुले पनि बेहदको विश्व ब्रह्माण्डको आदि, मध्य र अन्तको ज्ञान बुझ्नमा सहयोग मिल्दछ। ज्ञानी आत्मालाई समयको पनि ज्ञान हुने गर्दछ कि अहिले कुन समय चलिरहेको छ र भविष्यमा कस्तो समय आउँदैछ भनेर। जब आत्मा आत्मस्वरूप बनी निराकार स्वरूप धारण गर्दछ तब उसलाई आत्म साक्षात्कार हुन सुरु हुन्छ। आदि, मध्य र अन्तको ज्ञान स्मरण हुन सुरु हुन्छ। तेस्रो आँखा खुलेपछि दिव्य दृष्टि खुल्दछ। यसबाट आत्मा ब्रह्म समान बन्दछ। आत्मा जहाँबाट आएको हो त्यहाँसम्मको ब्रह्माण्डलाई देख्न पनि हेर्न पनि सक्दछ। त उक्त आत्माले ब्रह्म ज्ञान, महाब्रह्म ज्ञान, परम महाब्रह्म ज्ञान, सम्पूर्ण ज्ञान बुझ्दछ। उक्त आत्मामा रेकर्ड भएको ज्ञानहरू उसलाई बिस्तारै बिस्तारै स्मरण हुँदै जान्छ। आत्माहरूको रचना कसरी भयो? आत्माको शरीर कसरी बन्छ? ओरा के हो? आत्मा कति किसिमका हुन्छन्? भूत प्रेतको योनि के हो? मनुष्यहरू धरतीमा कसरी आए? मनुष्य अवतारमा आत्माहरू कसरी फस्दछन्? दोस्रो ब्रह्माण्ड, ग्यालेक्सी, युनिभर्स, मल्टिभर्सबाट आएका आत्माहरू धरतीमा कसरी फसिरहेका छन्? यस्ता सवालको जवाफ आत्मालाई आफसे आफ मिल्दै जान्छ। दोस्रो लोक या दोस्रो ब्रह्माण्डबाट आएका आत्माहरू आज कोही स्थूल जगतमा छन्, कोही सूक्ष्म जगतमा छन् भने कोही परमधाममा छन्। बाहिरी दुनियाँबाट आएका आत्माहरूबाट हाम्रो ब्रह्माण्ड मात्र होइन, महाब्रह्माण्ड, परम महाब्रह्माण्ड गर्दै पुरै मल्टिभर्स परिपूर्ण भएको छ। त यस्तै किसिमको ज्ञान लिँदै जाँदा बेहदको ज्ञान अर्थात् बेहदको विश्वको रचयिताको बारेमा पनि उसलाई ज्ञान हुँदै जान्छ। बेहदको विश्वको रचनाकार एउटै हुन् र उनी एकलाई जान्नाले सम्पूर्ण बेहदको विश्वको आदि, मध्य र अन्तको बारेमा जान्न सकिन्छ। ज्ञानबाटै बेहदको परम पितालाई जान्न सकिन्छ, किनकि यो लौकिक, अलौकिक, पारलौकिक नभई बेहदको परम सत्य ज्ञान हो। आज धरतीमा अनेक धर्म, मठ, पन्थ, सम्प्रदायका आत्माहरू छन्। चाहे स्थूल जगत होस्, चाहे सूक्ष्म जगत होस्, सबै धर्मका आत्माहरू एक आपसमा लडिरहेका छन्। धर्मको नाममा अधर्म भइरहेको छ। धरतीमा देवता र असुरको लडाइँ भइरहने गर्दछ। यसै कारण धर्मग्लानीको समयमा धरतीमा मनुष्य सृष्टिलाई व्यवस्थित गर्नको लागि भगवान विष्णुको अवतार भइरहन्छ। यी सब कुराहरू मैले मेरो पुराना भिडियोहरूमा भनिसकेको छु। ब्रह्माको 100 साल पुरा भएपछि ब्रह्माण्डको आयु पनि समाप्त हुन्छ। यस समयमा
निराकार शिव सूर्यमा प्रवेश गरेर काल अग्नि पैदा गरी पुरै ब्रह्माण्डलाई भस्म गरिदिन्छन्। त ब्रह्माण्ड, महाब्रह्माण्ड, परम महाब्रह्माण्ड हुँदै हाम्रो मल्टिभर्स पनि सिर्जन विसर्जनको कार्य किन भइरहेको छ, यसको ज्ञान पनि आत्माहरूलाई हुन थाल्दछ। सत्य, त्रेता, द्वापर, कलियुग किन भयो, किन बन्यो? अर्ध प्रलय, प्रलय, कल्प प्रलय, महाकल्प प्रलय अनि महाकाल प्रलय के हो, किन हुन्छ? यस्तै धरतीभन्दा माथिको 7 लोक किन बन्यो, कसरी बन्यो? धरतीभन्दा तलको 7 पाताल लोक किन बन्यो, कसरी बन्यो? 5 तत्त्वको दुनियाँ के हो, कसरी बन्यो? कुन ब्रह्माण्डको आयु कति छ? एलियन्स के हो? धरतीमा किन आउँछन्? आकाशमा देखिने अनगिन्ती ताराहरू के हुन्? यिनीहरूको अस्तित्व किन छ? यस्ता सवालको जवाफ आत्मालाई ज्ञानबाटै मिल्दछ। त समयअनुसार ब्रह्माण्डमा हुँदै जाने गतिविधिको ज्ञान भएपछि बेहदको ज्ञान बुद्धिमा आउँछ। ज्ञान आएपछि आत्मा बिस्तारै शान्त स्वरूप बन्दै जानेछ। आत्मस्वरूपको अनुभूतिबाट आत्मा भित्रैदेखि परम शान्तिको अनुभव गर्दछ, किनकि आत्माको वास्तविक स्वरूप नै परम शान्त स्वरूप, परम सुख स्वरूप, परम आनन्द स्वरूप, निजानन्द स्वरूप र दिव्य आनन्द स्वरूप हो। निराकारी अवस्थामा जब आत्माको रचना गरिन्छ तब उक्त आत्मा परम शान्त स्वरूप, परम सुख स्वरूप, परम आनन्द स्वरूप, निजानन्द स्वरूप, दिव्य आनन्द स्वरूपमा रहन्छ र यो स्वरूप नै आत्माको मूल स्वरूप यानि मूल संस्कार हो। रचनाको समयमा आत्मामा परम शान्तिको जुन संस्कार बन्दछ, पछि त्यही परम शान्तिको संस्कार प्राप्त गर्नको लागि आत्मा तडपिरहन्छ। त आत्माले त्यस्तो ज्ञान धारण गर्नुपर्छ जुन ज्ञानबाट आत्मा परम शान्त स्वरूपको अनुभूति गर्न सक्दछ। निराकारी अवस्थामा रचना गरिएका आत्माहरू चाहे एक कलाको होस् या 100 कलाको या चाहे बेहदको कलाको होस्, आत्मा आफ्नो मूल स्वरूपको खोजीमा भड्किरहेको हुन्छ। फलस्वरूप उसलाई ज्ञान मिल्दछ र अन्तमा जब उक्त आत्मालाई बेहदको ज्ञान मिल्छ तब आत्मा परम शान्ति, परम आनन्द, निजानन्द, दिव्य आनन्द स्वरूपको अनुभूति गर्दछ। जब आत्मा भित्रदेखि एकदम शान्त हुन थाल्दछ तब आत्माको एउटै लक्ष्य रहन्छ कि जुन ज्ञान मैले पाएँ त्यो ज्ञान सारा विश्वमा फैलाऊँ। जुन परम शान्ति मैले पाएँ त्यो परम शान्ति सम्पूर्ण विश्व ब्रह्माण्डमा फैलाऊँ। जब ज्ञान नै सर्वश्रेष्ठ रहेछ भन्ने कुराको ज्ञान आत्मालाई हुन्छ तब आत्मा ज्ञानदान महादान गरेर बेहदको विश्वको रचयिता सर्वशक्तिमान अधिकारीलाई सम्पूर्ण विश्व ब्रह्माण्डमा चिनाउन चाहन्छ। जब बेहदको विश्व कसरी बन्यो, किन बन्यो, कसले बनायो भन्ने ज्ञान हुन्छ, ज्ञानबाटै सर्वशक्तिमान अधिकारीलाई जानिन्छ, मानिन्छ, तब गड इज वान, ट्रुथ इज वान को अर्थ बुझ्न सकिन्छ। बेहदको परमपितालाई जानेपछि सम्पूर्ण ज्ञान आफसे आप बुझ्दै जान सकिन्छ। ज्ञानसँगै आत्मा परम शान्ति, परम आनन्द स्वरूपको अनुभूति गर्न सक्दछ। आत्मा एकदम निर्मल अनि शान्त स्वरूप बन्दै जान्छ। आत्माले निराकारी अवस्था धारण गरेपछि आत्माको वास्तविक गुण यानि संस्कार स्मरण हुँदै जान्छ। आत्मा साकारी अवस्थामै भए पनि निराकारी अवस्थाको अनुभव गर्न सक्छ। तब आत्मामा विश्व सेवादारी, विश्व कल्याणकारीको भावना आउँछ। यस्तो अवस्थामा आत्माहरू अरूलाई पनि ज्ञान र परम शान्ति दिनको लागि हरदम कटिबद्ध रहन्छन्। आत्मा आफ्नो हरेक प्रयासले विनाशलाई रोकेर परम शान्तिको भाइब्रेसन फैलाउनमा लाग्दछन् र आजको समयमा त्यो अत्यन्त जरुरी पनि छ। यदि विनाशलाई समयमा नरोक्ने हो भने फेरि काल अग्नि उत्पन्न हुनेछ र सब जलेर भस्म हुनेछन्। त्यसैले बेहदको ज्ञानी बन्नुहोस्, ज्ञान धारण गरेर आत्मस्वरूपमा स्थित भएर परम शान्तिको भाइब्रेसन फैलाएर विनाशलाई रोक्नुहोस्। कयौँ आत्माहरू तडपिरहेका छन्, भड्किरहेका छन्। यस्ता आत्माहरूलाई ज्ञानदान महादान गर्नुहोस्। कतिपय आत्माहरू 5000 सालको ओल्ड ड्रामामा फसेर बसिरहेका छन्। उनीहरू त शास्त्रलाई पनि झुटो हो भन्दछन्। एउटा ब्रह्माण्डको ज्ञान त हाम्रो शास्त्रमा पनि लेखिएको छ।
महाशिवको एक पलमा अनन्त कोटि ब्रह्माण्डहरू बन्नेछन् बिग्रनेछन् भनेर शास्त्रमा पनि उल्लेख गरिएको छ। ज्ञानी आत्माले तद्युग वाक्यलाई लिएर पनि ज्ञान सागर विचार सागर मन्थन गर्न सक्छ। अनन्त कोटि शब्दबाटै ज्ञान स्मरण हुन थाल्छ। जब कुनै बेहदको आत्मा बेहदको ज्ञान धारण गर्दछ, आत्मस्वरूप बन्दछ अनि दिव्य दृष्टि प्राप्त गर्दछ, तब उक्त आत्माले सम्पूर्ण कुरा देख्न सक्छ। ब्रह्माण्ड, महाब्रह्माण्ड, ग्यालेक्सी, युनिभर्स, मल्टिभर्स हुँदै बेहदको दुनियाँमा के भइरहेको छ सब जान्न सक्छन्। त्यस्तै आत्मामा भूतकाल र भविष्यकाललाई जान्न सक्ने शक्ति पनि आउँछ। म को हुँ, कहाँबाट आएको हुँ, किन आएको हुँ, मेरो रचयिता को हो? यस्ता सवालको जवाफ मात्र होइन, बेहदको विश्वको आदि मध्य र अन्तको बारेमा पनि आत्मालाई ज्ञान हुन्छ। बेहदको ज्ञान धारण गर्न सक्नु नै बेहदको आत्मा हुनुको प्रमाण हो। बेहदको आत्मा साधारण आत्मा होइन। बेहदको आत्मा बेहदको कलाको परम प्रकाशबाट बनेको हुन्छ। बेहदको आत्माहरूले चाहे भने जे पनि गर्न सक्छन्। उनीहरूको लागि असम्भव केही पनि छैन। यस्ता आत्माहरूले आफ्नो योग बलद्वारा परम धामको प्रकाश धरतीमा उतारेर परम शान्तिको भाइब्रेसनद्वारा केवल एक सङ्कल्पबाट नै यो दुनियाँ बदल्न सक्छन्। यदि यस्तो किसिमबाट सकारात्मक परिवर्तन गर्न सक्ने हो भने फेरि काल अग्निको आवश्यकता पर्दैन। परम शान्तिको भाइब्रेसनबाटै दुनियाँ सकारात्मक ढङ्गले परिवर्तन गर्न सकिन्छ। यदि अब पनि बेहदको आत्माहरू नजाग्ने हो भने फेरि काल अग्नि जाग्नेछ अनि पुरै ब्रह्माण्डको विनाश हुनेछ। तब त्यति बेला आत्माहरूको हालत कस्तो होला? त्यो बेलाको हालत कसैले अनुमान गर्न सक्छ? त्यसैले अब बेहदको आत्माहरू जागेर परम शान्तिको भाइब्रेसन फैलाएर सकारात्मक तौरले महाविश्व परिवर्तन गर्नु नै अति आवश्यक छ र यो कार्य केवल बेहदको आत्माहरूले मात्रै गर्न सक्छन्। बाँकी साधारण आत्माहरू पछि गएर सहयोगी बन्न त सक्छन्, तर पुरै दुनियाँको परिवर्तन उनीहरूको पहुँचको कुरा होइन, किनकि बेहदको आत्माले मात्रै बेहदको ज्ञान धारण गर्न सक्छन्। बेहदकै आत्माले मात्र जान्दछ कि बेहदको विश्वको आदि मध्य र अन्त के हो भनेर। अब 9 लाख परम पुरुष अनि 9 लाख परम प्रकृति गरेर 18 लाख, त्यस्तै 16,100, 1008, 108 अनि विशेष श्रेणीका जति पनि आत्माहरू छन् सब जाग्नु पर्दछ। आज धरती अनेक धर्म, मठ, पन्थ, सम्प्रदायका आत्माहरू आफ्नो आफ्नो झुटो ज्ञान फैलाइरहेका छन्, एक आपसमा लडिरहेका छन्। धर्मको नाममा अधर्म फैलिरहेको छ। आज धरतीको हालत कस्तो छ भनेर सायद कसैलाई पनि भनिरहन नपर्ला। समयअनुसार बेहदको परम सत्य ज्ञानलाई सम्पूर्ण विश्वमा फैलाएर महाकाल प्रलयलाई रोक्नु अहिलेको आवश्यकता हो। त्यसैले हे बेहदका आत्माहरू, अब जाग्नुहोस्, आत्मस्वरूप बन्नुहोस्, परम शान्तिको भाइब्रेसनलाई फैलाउनुहोस् अनि गड इज वान, ट्रुथ इज वान को परम सत्य ज्ञानलाई सम्पूर्ण विश्व जगतमा फैलाएर सुपरिवर्तनबाट विश्व परिवर्तन गर्नुहोस्। परम शान्ति।